नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। हालसम्म 21 लाख बढी नागरिकले कोरोना विरुद्धको खोपको पहिलो मात्रा पाएका छन् भने करिब 7 लाख नागरिकले खोपको दुवै मात्रा पाएका छन्। चीन सरकारबाट अनुदानमा भिरोसेल खोप प्राप्त भएपछि देशभर गत मङ्गलबारदेखि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप लगाउने कार्य सुरु गरिएको छ। खोप कार्यक्रम पालिकाहरूले निर्धारण गरेको केन्द्रबाट सञ्चालन भइरहेको छ। सरकारले सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता मात्र गरेको छैन, त्यसका लागि बजेट वक्तव्य मार्फत बजेट विनियोजन पनि गरिसकेको छ। आगामी कार्तिकसम्म सबै नागरिकलाई खोप लगाइसक्ने सरकारको तयारी छ। खोप कार्यक्रमबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कोरोना संक्रमणका कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ। लामो समय घरभित्रै बस्दा व्यक्तिको जीवनशैलीमा पनि परिवर्तन हुन्छ। यसरी लामो समय घरमा बस्दा हाड जोड्ने तथा नसामा विभिन्न समस्या देखिने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी कतिपय रोग जीवनशैलीका कारण हुन्छ भने कतिपय जन्मजात नै सिर्जना भएका हुन्छन्। कतिपय समस्या भने दुर्घटनाका कारण हुने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी रोग र उपचारबारे आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। चीन सरकारले दोस्रो पटक अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भिरोसेल देशभर गत मङ्गलबारबाट लगाउन सुरु गरिएको छ। चीनले अनुदान स्वरूप थप खोप उपलब्ध गराएपछि मुलुकभर खोप अभियान एकसाथ सञ्चालन गरिएको हो। यसपटक चीनबाट आएको 10 लाख डोज खोप काठमाडौँ उपत्यकामा 60 देखि 64 र काठमाडौँ बाहिर 62 देखि 64 वर्ष उमेरका व्यक्तिहरूलाई लगाइएको छ। हिमाली जिल्लाका तिब्बतसँग सीमा जोडिएका पालिकाहरूमा 18 वर्ष माथिका सबै उमेर समूहलाई खोप लगाइएको छ। ती जिल्लामा यसअघि 52 वर्ष माथिका व्यक्तिहरूलाई खोप लगाइएको थियो। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो हुने, उपचार सुविधाको उपलब्धता कम, पटक पटक खोप अभियान गर्न समस्या हुने भएकोले सरकारले ती जिल्लाहरूलाई प्राथमिकता दिएको हो। सरकारले सबै नागरिकहरूलाई निशुल्क खोप उपलब्ध गराउन प्रतिबद्धता मात्र होइन, त्यसको लागि बजेट वक्तव्य मार्फत बजेट विनियोजन पनि गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी कार्तिक 29 र मक्सिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि नै 18 वर्ष माथिका सबै नेपालीहरूलाई खोप दिइसक्ने बताउनु भएको। सरकारले खोप अभियानलाई निरन्तर जारी राखेको छ भने खोप खरिद वा अनुदान सहयोगको लागि कूटनैतिक पहल पनि गरिरहेको छ।
नेपालले गरेको पहल स्वरूप विभिन्न देशबाट स्वास्थ्य सामग्री र खोप सहयोग आइरहेको छ। सरकारले खोप आयातको सबै तयारी गरी देशभर आवश्यक पूर्वाधारसहित 8वटा खोप भण्डारण गृह तयार गरेको छ। सबै नेपालीलाई सहज र सरल किसिमले खोप उपलब्ध गराउने उद्देश्यसहित 7वटै प्रदेश र केन्द्रमा खोप भण्डारण गृह निर्माण गरिएको हो। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। हालसम्म 21 लाखभन्दा बढी नागरिकले कोरोना विरुद्धको खोपको पहिलो मात्रा पाएका छन् भने करिब 7 लाख नागरिकले खोपको दुवै मात्रा पाएका छन्। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर नारायण घिमिरे, भेटेरिनरी डाक्टर। यहाँहरूलाई खास गरी पशुपन्छी पालन र यससँग सम्बन्धित हामी जो किसानदेखि लिएर व्यवसायी उद्यमी उपभोक्ताहरू छौँ, हामी कसरी हाम्रो जीवनशैली सञ्चालन गर्नुपर्छ भन्ने बारेमा सानो जानकारी दिने चेष्टा गर्दैछु। सबभन्दा पहिले मानिस स्वस्थ रहनको निम्ति पशुपन्छी स्वस्थ हुनुपर्छ। त्यसैले
तपाईँ जतिसुकै स्वस्थ रहनको प्रयास गरे पनि, जतिसुकै महँगो साबुन स्याम्पूले नुहाइधुवाइ गरे पनि तपाईँका पशुपन्छी स्वस्थ छैनन् भने कहिल्यै पनि मानिस स्वस्थ रहन सक्दैन। यो एउटा ध्रुव सत्य कुरा भएको हुनाले पशुपन्छी स्वस्थ राखौँ। उदाहरणको लागि तपाईँले पालेको कुकुरलाई यदि तपाईँले रेबिजको सुई दिनु भएन भने तपाईँ जतिसुकै रहे पनि त्यसलाई बाहिर स्याल कुकुरले टोक्छ र त्यो कुनै दिन बौलायो भने त्यसबाट तपाईँलाई रेबिज सर्न सक्छ। त्यसको सट्टा त्यसलाई सामान्य वर्ष दिनमा रेबिजको सुई दिनुहोस् त, त्यो कुकुर कहिल्यै बौलाउँदैन, त्यसले जतिसुकै टोके पनि तपाईँ चाहिँ रोगी हुनुहुँदैन। त्यस्तै थुप्रै पशुपन्छीबाट मानिसमा रोग व्याधिहरू सर्छन्। सामान्य जुकाका कुरा गरौँ, केटाकेटीलाई जुका सर्छन् भने तिनी पशुपन्छीलाई जुकाको औषधि नियमित रूपमा खुवाउने गर्नुहोस्। तपाईँ आफू बिरामी भएर हस्पिटल जानु पर्दैन, तपाईँ हाम्रा बालबच्चा बिरामी भएर हस्पिटल जाने कुरा धेरै कम हुन्छ। पशुपन्छी निरोगी भयो भने त्यहाँबाट यता सर्ने रोग व्याधि सर्दैन। थुप्रै पशुपन्छीमा लाग्ने रोगहरू खोप गरेर निको पार्न सकिन्छ, एउटा पाटो। यसरी त्यस्तै पशुपन्छीहरू स्वस्थ उत्पादन गर्नलाई उनलाई चाहिने आहारा, उनको बस्ने ठाउँ, उनलाई पोषण, यी यावत कुरामा ख्याल गऱ्यौँ भनेदेखि उनी निरोगी रहन्छन् र उनबाट उत्पादन हुने दुध, फुल, मासु जस्ता कुराहरू स्वस्थ रहन्छन् र ती गुणस्तरीय वस्तु प्रयोग गरेर हामी पनि निरोगी हुन्छौँ, हाम्रो पनि बुद्धि विकास हुन्छ, हामी तन्दुरुस्त हुन्छौँ र हामी एउटा विकलाङ्ग नागरिक नभएर एउटा स्वस्थ नागरिक बन्छौँ र देशै स्वस्थ नागरिकको देश बन्छ। दोस्रो पाटो, हामीले पशुपन्छीबाट उत्पादन गरिएका खास गरी मानव आहारमा प्रयोग गर्ने दुध, फुल र अन्डा, तीनटा कुराहरूमा जुन पौष्टिक तत्त्व हुन्छ त्यो मान्छेको लागि नभई नहुने पौष्टिक तत्त्व पनि हुन्छन् र तिनी कुरा वनस्पतिजन्य खाद्य पदार्थमा नपाइने किसिमका केही विशिष्ट प्रकृतिका पौष्टिक तत्त्व हुन्छन्। त्यसैले मानव आहारमा, साँझ बिहानको आहारमा अनिवार्य रूपमा दुध, मासु वा अन्डाको परिकार राख्ने गरौँ। त्यो राख्यौँ भने धेरै रोगहरूबाट हामी बच्छौँ र हाम्रो आफ्नो प्रतिरक्षा शक्ति दह्रो हुन्छ र धेरै रोगहरूबाट हामी सुरक्षित रहन्छौँ। अहिले कोभिडको सन्दर्भमा पनि हामीले प्रतिरक्षा शक्ति अथवा इम्युनिटी बढाउने कुरा गर्छौँ। त्यसको लागि एनिमल प्रोटिनको जरुरत पर्छ, पशुपन्छीजन्य प्रोटिन, त्यो भनेको दुध, फुल, मासु। दुध, फुल, मासु गुणस्तरीय बनाउनको लागि हामीले जस्तो मासु जाँच गर्ने कुराहरू हुन्छन्, त मासुलाई कन्टामिनेसन हुन नदिन, प्रदूषित हुन नदिन शुद्ध पानीको प्रयोग गरेर सफा गर्नुपर्छ। प्रदूषित पानीले मासु पखाल्ने, यो काम फोहोरमा मासु काट्ने यस्तो अभ्यासहरू चाहिँ नगरौँ। दुधहरू, मासु र अन्डाहरू काँचो सेवन नगरौँ कहिल्यै पनि। यसलाई राम्रोसँग पकाएर उमालेर हामीले प्रयोग गऱ्यौँ भने त्यो यदि सङ्क्रमित छ, त्यसमा कुनै रोगका कीटाणु जीवाणु छन् भने पनि ती नष्ट हुन्छन् र मानिसमा सर्न सक्दैनन्। त्यसबाट पनि हामी निरोगी र स्वस्थ रहन सक्छौँ, स्वस्थ बाँच्न सक्छौँ। त्यस्तै अनावश्यक रूपमा जङ्गली जनावरहरू, पशुपन्छी, चाहे त्यो जलचर होस् अथवा थलचर होस्, त्यसलाई छुने, जिस्काउने, घोच्ने, मार्ने, शिकार गर्ने यावत यो काम चाहिँ नगरौँ। यसो गर्दा के हुन्छ भने वन्यजन्तुमा रहेका रोगका केही कीटाणु, ब्याक्टेरिया, भाइरस, प्यारासाइट अथवा फङ्गसहरू तिनीहरू हामीमा सर्छन् र हामीसँग उनीहरू अभ्यस्त नभएको हुनाले कहिलेकाहीँ चाहिँ हाम्रो शरीरमा चाहिँ रोग उत्पन्न हुने जोखिम चाहिँ उत्पन्न हुन्छ। त्यसैले कहीँ कतै कुनै जनावर अथवा पशुपन्छी मरेको भेटियो भने नाङ्गा हातले त्यसलाई छुने, सुमसुम्याउने, सम्हाल्ने यो काम चाहिँ कहिल्यै पनि नगर्नु होला। सामान्य अवस्थामा हाम्रो घरमै पालिएका पशुपन्छीहरू ब्याउँदाखेरि जुन साल निस्किन्छ, साल नाल बच्चा, सकेसम्म त्यसलाई नाङ्गा हातले नछुनु होला। विशेष गरी छोरा मान्छेलाई पनि त्यो नाङ्गो साल नाल ह्यान्डल गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि ब्रुसेलोसिस लगायतका रोगहरू लाग्न सक्छन्। त्यस्ता रोगहरू लागे भने बच्चा नहुने, बाँझोपन हुने जस्ता समस्याहरू उत्पन्न हुन सक्छ। त्यसैले पशुपालन गर्दाखेरि सामान्य सरसफाइ, सावधानी अपनाउनु चाहिँ पर्ने जरुरत चाहिँ हुन्छ। यति गऱ्यौँ भने यसको बारेमा हामी अलि राम्रोसँग चाहिँ बुझ्ने र पशुपन्छीलाई माया गऱ्यौँ भने उनीहरूले पनि हामीलाई चाहिँ माया गर्छन्। र एउटा मानिसहरूले माया भन्ने बित्तिकै के भयो कि पशुपन्छीप्रति अत्यन्तै निर्दयी व्यवहार गर्ने गरेको पाइन्छ। यदि हामीले पशुपतिलाई दुःख दियौँ, जस्तो खान नदिने,
अब बाँधेर मात्रै राखिराख्ने, पर्याप्त पोषण नदिने, पानी पनि नदिने, गाडीमा हिँड्दाखेरि कोचेर जथाभावी मरणासन्न अवस्थामा हिँड्ने, कुट्ने, पिट्ने, अङ्गभङ्ग गर्ने, घाममा चाहिँ तडपाउने यावत किसिमका मानवीय चाहिँ त्रुटिहरूबाट पशुप्रति हुने गरेका निर्दयी व्यवहार भयो भने त्यस्तो पशुको शरीरमा रसायनहरू उत्पन्न हुन्छ जुन मानिसको लागि हानिकारक हुन्छ। त्यस्तो पशुको शरीरमा स्वाभाविक रूपमा भएका जीवाणु विषाणुहरू चाहिँ घातक विषाणु अथवा रोग गर्नेको रूपमा विकास हुन्छन् र तिनीबाट फेरि मान्छेको शरीरमा सङ्क्रमण भएर नभएको रोग पनि उत्पन्न हुन थाल्छ। त्यसैले तपाईँ हामीले पशुप्रति यदि दुर्व्यवहार गऱ्यौँ भने त्यो दुर्व्यवहार पहिला पाप भनिन्थ्यो, अहिले रोगको रूपमा उत्पन्न हुन्छ र फेरि मान्छेलाई नै चुनौतीको रूपमा खडा हुन्छ। त्यसैले पशुपन्छीलाई माया गरौँ, सभ्य बनाऊँ र एउटा सभ्यताको परिचय हामीले दिन सक्यौँ भने पशुपन्छीबाट हामीलाई धेरै सहयोग र फाइदा हुन्छ। हामी स्वस्थ बन्न सक्छौँ, निरोगी बन्न सक्छौँ र हाम्रो जीवनशैली स्वस्थ रहन सक्छ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कोरोना संक्रमणका कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ। लामो समय घरभित्रै बस्दा व्यक्तिको जीवनशैलीमा पनि परिवर्तन हुन्छ। यसरी लामो समय घरमा बस्दा हाड जोड्ने तथा नसामा विभिन्न समस्या देखिने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी कतिपय रोग जीवनशैलीका कारण हुन्छ भने कतिपय जन्मजात नै सिर्जना भएका हुन्छन्। कतिपय समस्या भने दुर्घटनाका कारण हुने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी रोग र उपचारबारे गरिएको स्वास्थ्य संवाद अबको क्रममा। कोरोना संक्रमणका कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ। दैनिक काममा जाने मानिसहरू घरभित्र नै बस्नु परेको छ। लामो समय घरभित्र बस्दा व्यक्तिको जीवनशैलीमा पनि परिवर्तन हुन्छ। यसरी लामो समय घरमा बस्दा हाड जोर्नी तथा नसामा विभिन्न समस्या देखिने गर्दछ। हाड जोर्नी तथा नसा सम्बन्धी रोगबाट बच्नको लागि उमेर अनुसार विभिन्न खालका शारीरिक अभ्यास गर्न सकिन्छ। हाड जोर्नी तथा नसामा अन्य विभिन्न खालका रोगहरू पनि देखा पर्न सक्छ। बालबालिका, युवा तथा वृद्धावस्थामा यसको असर फरक हुन्छ। हाड जोर्नी तथा नसा सम्बन्धी कतिपय रोग जन्मजात नै सिर्जना भएका हुन्छन् भने कतिपय दुर्घटनाका कारण हुने गर्दछ। हाड जोर्नी तथा नसा सम्बन्धी रोग र उपचारबारे हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर जितेन्द्र ठाकुरसँग हामीले संवाद गरेका छौँ। अहिलेको समय कस्तो छ भने कोरोनाको समयमा मान्छे एकदम त्रसित नै छन्। खासै घरबाट निस्कौँ, अस्पताल जाउँ भनेर सामान्य रोगले बिरामी आउने गर्दैनन् हस्पिटलमा। त्यही भएर चाहिँ सामान्य रोगको बिरामीहरू कमै छन्। अब सामान्यतया मान्छेले अहिले घरको छेउबाट औषधि पसलबाट औषधि खाने, चिनोको डाक्टर साहबसँग फोनमा यसो सोधेरै भयो नि ट्रिटमेन्ट गर्नुहुन्छ। तर हाम्रो अर्थोपेडिकको हिसाबले हेऱ्यो भने हाम्रो एक्सिडेन्ट केसहरू चाहिँ इमर्जेन्सी भइहाल्छन्। उनीहरू त आउनु परिहाल्यो, उहाँहरू आउनुहुन्छन्। त्यसपछि हामी जुन पहिला विगतमा अपरेसन गरिसकेका बिरामीहरू छौँ उहाँहरूको रेगुलर फलोअप धेरैजसो हामी फोनमै म्यानेज गर्न खोजिरहेका हुन्छौँ। तर जसलाई आउनै पर्ने छ उहाँहरू आउनुहुन्छ। अर्को अहिले चाहिँ धेरैजसो मान्छेहरू घरमा काम गर्ने, घरमै बस्ने, त्यो वर्क फ्रम होम छ। बच्चाहरूको पनि चाहिँ क्लासहरू भइरहेछ, अनलाइन क्लासहरू। अनि त्यस्तोमा चाहिँ बिरामीहरू ब्याक पेन भएर चाहिँ आउने गर्छन् अहिले धेरै। अर्को अहिले रिसेन्टली चाहिँ पोस्ट कोभिड मल्टिपल जोइन्ट्स पेन भनेर बिरामीहरू आउन थाल्नु भएको छ। अहिले तत्काल देख्ने बिरामीहरू यस्तै छन् हाम्रो डिपार्टमेन्टमा, अर्थोपेडिक्स डिपार्टमेन्टमा हेर्ने हो भने। अहिले कस्तो छ भने सबै अस्पतालको आफ्ना प्रोटोकलहरू छन्। हामी चाहिँ हाम्रो अस्पतालमा मेडिसिटीमा कस्तो गर्छौँ भने बिरामी आउँदाखेरि चाहिँ हामीले पहिला सबैलाई पिसिआर पठाउँछौँ। त्यसमा चाहिँ इमर्जेन्सी केस जुन छ, यो लाग्छ कि यो चाहिँ इमर्जेन्सी हो, अपरेसन गर्नुपर्ने, त्यसलाई हामीले चाहिँ सबै पिपिई लगाएर सबै सुरक्षाका साथ चाहिँ तत्कालै अपरेसन गर्नु पर्यो। उहाँले कुराउने कुरा आएन। तर अर्थोपेडिक्समा चाहिँ इमर्जेन्सी भनेको अलिक कमै हुन्छन्। त्यो गरिहाल्नुपर्ने, अपरेसन गरिहाल्नुपर्ने। धेरै जसोलाई हामीले पिसिआर गराएर पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ हेरेर अब पोजिटिभ छ भन्ने बित्तिकै अपरेसन नगर्ने चाहिँ होइन कि, पोजिटिभ छ भने त्यो लेभलको प्रिकसन लिनु पर्यो, नत्र नेगेटिभ छ भने त्यो हिसाबले गरेर छुट्याएरै गर्ने गरेको छ मैलेलाई। यहाँले भन्नुभयो ढाड दुखेर आउने बिरामीहरू धेरै हुन्छन् भनेर। वास्तवमा ढाड चाहिँ किन दुख्छ डाक्टर? ढाड दुख्नेको धेरैवटा कारण हुन सक्छन्। धेरैवटा कारणमध्ये सबभन्दा जुन कमन कारण छ हामी मेकानिकल ब्याक पेन भन्छौँ।
त्यो चाहिँ मासुकै दुखाइ चाहिँ हुन्छ, त्यो पोस्चर नमिलेर लामो समय बसेर तपाईँको वेट गेन हुँदै गएको छ भने चाहिँ पोस्चर नमिलेर, ढाडको त्यो स्पाइनको पोस्चर नमिलेर धेरै जसो कमनली चाहिँ यही हुन्छ। त्यसपछि तपाईँको अर्को कमन भनेको नसा च्यापेको हो। नसा च्यापेको बिरामी पनि धेरै नै देख्ने गरेका छौँ हामीले, धेरै नै आउँछन्। अब यिनीहरू छन् भने यिनीहरू भनेको सामान्य समस्या हो। अरू योभन्दा जटिल समस्याहरू पनि गर्दा पनि ढाड दुख्छ, तपाईँको बाथरोगमा नि ढाड दुख्छ। अर्को चाहिँ तपाईँको धेरै दिनसम्म ढाड दुख्ने कम भइरहेको छैन, तपाईँ औषधि नि खाइराख्नु भएको छ, एक्सर्साइज पनि गरिराख्नु भएको छ र ढाड दुख्नाइ कम भएको छैन भने चाहिँ त्यस्तोलाई चाहिँ हामी राम्ररी इभ्यालुएट गर्नुपर्ने हुन्छ। किनभने तपाईँको ढाडको क्यान्सरहरू छ भने नि ढाड दुख्छ, ढाडमा इन्फेक्सन छ भने नि ढाड दुख्छ, अनि त्यस्तोलाई चाहिँ हामीले रुल आउट गर्नुपर्छ। लामो समयसम्म ढाड दुखाएको छ भने चाहिँ त्यसलाई चाहिँ सिरियसली इभ्यालुएसन चाहिन्छ, रगतको जाँचहरू हुन्छ, MRI हुन्छ, त्यो सबै गराएर हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। जस्तै यहाँले भन्नुभयो लामो समयसम्म दुखिरह्यो भने चाहिँ डराउनु पर्ने अवस्था हुन्छ होइन। कतिपय अवस्थामा अब अलिकति सहरमै भएको नजिक अस्पतालहरू छ भने त सजिलो हुन्छ होइन। अलिकति गाउँमा त अहिलेको अवस्थामा बिरामी चेकअप गराउनको लागि अस्पताल जाने अवस्था पनि छैन। उहाँहरूले होइन अलिकति गाउँमै त सामान्य रगत जाँचहरू होइन सामान्य त जाँच गर्न मिल्छ। त्यो अवस्थामा चाहिँ त्यसको केही समस्या थाहा पाउनको लागि चाहिँ सामान्य जाँच चाहिँ के गर्दा थाहा पाउन सकिन्छ त? सामान्य जाँचै खास तत्काल गरिहाल्नु पर्दैन, किनभने जाँचमा देखिने भनेको कुरा अहिले एडभान्स जाँचमै देखिन्छ। सो बिरामीलाई ढाड दुखाएको छ भने पहिला आफैलाई हेर्नु पर्यो, मेरो के कारणले दुखाएको छ कि। अब ढाड दुखाएको छ र मेरो पेसाब पनि पोलिरहेछ भने अलि डराउनु पर्ने कुरा छ। ढाड दुखाएको छ र ज्वरो पनि आइरहेछ भने चाहिँ अस्पताल जानुपर्ने चाहिँ देखिन्छ। तर साधारण मैले हिजो राति सुतेको मिलेन, आज बिहान ढाड दुख्यो भने अस्पताल दौडिहाल्नु पर्दैन अहिलेको टाइममा। मैले चाहिँ मेरो रिसेन्टली वेट गेन हुन थालेको छ र मेरो ढाड दुखिरहेछ, अलिकति पोस्चर नमिलेर भने चाहिँ घरमै उपचार गर्न सकिन्छ, घरमै औषधि खाएर अलिअलि एक्सर्साइज गरेर उपचार गर्न सकिन्छ। तर त्यो ढाड दुखाइमा चाहिँ हामी चाहिँ रेड फ्ल्याग साइन भन्छौँ, त्योसँग एसोसिएटेड अरू के कुरा छन् त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। जस्तै ज्वरो आइरहेछ कि, ढाड दुखेको बिरामीलाई वेट लस भएको भएछ कि, त्यस्तोहरू देख्यो भने चाहिँ तत्कालै डक्टरलाई भेटेकै राम्रो। ढाडको नसा च्याप्ने धेरैवटा रिजन हुन्छ, त्यसमध्ये सबभन्दा जुन कमन हाम्रोमा देखाएको छ भने चाहिँ हजुरको मान्छेको चाहिँ लाइफस्टाइलले हो। जस्तो अब मान्छेले जुरुक्क, हामीले के छ बानी भने गयौँ सामान जुरुक्क उठाइदियौँ, हेभी वेटै चाहिँ जुरुक्क उठाइदियौँ। एक्सर्साइज गर्नेहरूले पनि के छ भने अब आजकल त्यो भिडियो मात्रै हेरेर अरूलाई हेरेर मात्रै एक्सर्साइज गर्न थाल्यो, त्यो पोस्चर नमिलेर एक्सर्साइज गर्नेहरूबाट भयो, सामान जुरुक्क उठाउँदा भयो। जिममा चाहिँ अब आफूले चाहेको भन्दा रिक्वायर भन्दा आफूले सकेको भन्दा बेसी सामान चाहिँ वेट उठाउँदाखेरि चाहिँ त्यस्तो अवस्थाहरूमा चाहिँ ढाड च्यापिने डर चाहिँ हुन्छ। सुरुवाती अवस्थामा कस्ता लक्षणहरू देखिन्छन् र अलि जटिल हुँदै गएपछि कस्तो लक्षण देखिन्छ? सुरुमा चाहिँ ढाड नसो च्याप्दाखेरि पनि चाहिँ दुखाइ चाहिँ ढाडदेखि नै सुरु हुने हो, ढाडमा सुरु हुन्छ। त्यसपछि तपाईँको ढाड कतिको नसालाई छोएको छ, तपाईँको ढाडको नसा च्यापेको धेरै जसो भनेको के हो भने दुईवटा हड्डीको बिचमा हामीले डिस्क भन्छ, एउटा कुरकुरे हड्डी जस्तो हुन्छ, डिस्क हुन्छ। त्यो डिस्कले चाहिँ बल्ज भएर बाहिर नसोलाई छोइदिने हो। सो हजुरको सुरुमा त त्यो बल्ज हुन थालेपछि पहिला त ढाडै दुख्छ, त्यसले नसोलाई कतिको छोएको छ त्यसले चाहिँ अब फर्दर सिम्पटम कति इन्क्रिज हुन्छ त्यसमा डिपेन्ड गर्छ। अब त्योभन्दा धेरै छुन थाल्यो भने चाहिँ हजुरको रेडिएटिङ पेन भन्छ, दुइटै मध्ये कुनै एउटा खुट्टामा चाहिँ पेन एकदमै धेरै हुन थाल्ने, झमझम हुने, लाटो जस्तो हुन थाल्ने। पछि त हजुरको अब एडभान्स हुँदै गएपछि चाहिँ खुट्टाको औँलाहरू चाहिँ चलाउन गाह्रो हुने, खुट्टा नै लुलो भएर आउने, प्यारालाइसिस जस्तो हुन थाल्ने। त्यसपछि हजुरको दिसा पिसाब रोकिने, त्यस्तो लक्षणहरू देख्न थाल्छन् चाहिँ एडभान्स उसमा चाहिँ स्टेजमा चाहिँ। यहाँले भन्नुभयो अनुसार नसा च्यापिँदा पनि ढाड दुख्छ भन्नुभयो। नसा च्यापिँदा चाहिँ सुरुवाती अवस्थामा कस्ता लक्षणहरू देखिन्छन् र जटिल हुँदै गएपछि कस्ता लक्षणहरू देखिन्छन्? नसा च्यापेको बिरामीलाई अहिलेको टाइममा अपरेसन पद्धतिबाट उपचार चाहिने भनेको चाहिँ जम्मा 10% लाई हो। बाँकी 90% बिरामी चाहिँ अरू उपचारहरूबाट ठिक हुन्छन्। अरू उपचार भनेको उपचार नचाहिने होइन कि, फेरि उपचारको कुनै पनि पद्धति हुन्छ, पद्धतिमा चाहिँ एउटा सर्जरी छ भने अरू उपचारको विधिहरू पनि छन्। सो अरू विधिहरूबाट जस्तो औषधि खाएर प्रपर फिजियोथेरापीको एक्सर्साइजेस हुन्छ, त्यो एक्सर्साइज गरेर त्यो औषधिहरूको पनि क्याटेगोरीहरू छ, कुन स्टेजमा कुन खाने, त्यो क्याटेगोरी अनुसारले चाहिँ सुरुवाती छ भने हजुरको हामीले चाहिँ अलिकति नदुख्ने औषधि दिने, एक्सर्साइज गराउने, फिजियोको मोडालिटिजहरू हुन्छ, त्यो दुखाइ कम गर्ने, त्योहरू गरेरै हुन्छ। अलिकति हामी त्यो अलिकति एडभान्स छ कि जस्तो लाग्यो भने चाहिँ स्टेरोइडहरू पनि चलाइन्छ, त्यसले गर्दा पनि कम हुँदै जान्छ। सो ट्रिटमेन्ट चाहिँ सबैलाई चाहिन्छ, तर अपरेसन चाहिँ सबैलाई चाहिँदैन हजुर। सो अपरेसन चाहिँ अलिकति एडभान्स, यो हामीले
कन्जर्भेटिभ एक्जस्टेड कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ। सो कन्जर्भेटिभ ट्रिटमेन्ट चाहिँ एक्जस्ट भइसकेपछि, काम नलागेपछि, धेरै चाहिँ फर्कै गरिसकेपछि बल्ल चाहिँ हामी सर्जरी चाहिँ सल्लाह दिन्छौँ। डाक्टर साहब, जस्तै अब नसा च्यापिँदाखेरि अपरेसन गर्नै पर्ने हुन्छ कि यसको औषधि अनि अन्य उपचारबाट पनि उपचार गर्न सकिन्छ त? पहिला चाहिँ नसाको अपरेसन धेरै जसो हुँदैन थियो। विश्वमै हेर्ने हो भने चाहिँ पहिला धेरै हुँदैन थियो, बिस्तारै चाहिँ बाहिरतिर हुन थाल्यो, हाम्रोतिर कम हुन्थ्यो। तर आजको टाइममा नेपालमै पनि नसारोग विशेषज्ञहरूले सफल शल्यक्रिया चाहिँ गर्न थालिसकेका छन्। जुन वर्ल्डमा चाहिँ हेर्दाखेरि जुन कम्प्लिकेसनको रेट छ त्यही रेटमा चाहिँ नेपालमा पनि अपरेसन भइरहेछ। सो त्यसमा डराइहाल्नु पर्दैन तत्कालै कि म चाहिँ प्यारालाइज भइहाल्छु कि यो। बिरामी एकदमै धेरै आउँछ। हामीले पनि बिरामीलाई जुन 10% बिरामीलाई, ढाड दुखेको बिरामीलाई जुन अपरेसनको लागि सल्लाह दिन्छौँ, त्यो बिरामी अलमोस्ट त्यसमध्ये 90% बिरामीले यही क्वेसन गर्नुहुन्छ। तर आजको टाइममा त्यस्तो डराइहाल्नु पर्दैन। कुनै पनि हामीले चाहिँ अपरेसन गर्दा, कुनै पनि ट्रिटमेन्ट अफर गर्दा हामीले के हेर्छौँ भने त्यसको चाहिँ भ्यालु हामीले चाहिँ रिस्क र बेनिफिट गरेर हेर्छौँ। सो रिस्क धेरै छ र बेनिफिट कम छ भने हामी त्यो अफर गर्दैनौँ बिरामीलाई। जब रिस्क एकदम कम छ र बेनिफिट धेरै छ त्यस्तो अवस्थामा मात्रै हामीले चाहिँ बिरामीलाई अपरेसनको लागि अफर गर्ने हो। आजको टाइममा चाहिँ अपरेसन शल्यक्रिया गर्नु परे पनि नसा चापेको बिरामीलाई थोरै रिस्कमा धेरै बेनिफिट छ। किनभने तपाईँको अपरेसन गरेन भने बिरामी बिस्तारै बेड रिडेन हुन थाल्छ। तपाईँ चाहिँ हिँड्दाखेरि 1-2 मिटर 3 मिटर 100 मिटर हिँड्दाखेरि चाहिँ तपाईँको खुट्टा झमझम हुन थाल्ने, बस्नुपर्ने हुन्छ। त्यसपछि त बिस्तारै गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ बेडबाट उभिँदाखेरि नै खुट्टा झमझम हुन थाल्छ। पछि त हजुरको खुट्टा सुत्दाखेरि पनि लुलो भएर आउन थाल्छ। त्यसमध्ये इमर्जेन्सी कतिखेर हुन्छ नि, जतिखेर हजुरको दिसा पिसाबै बन्द गरिदिन्छ कि त दिसा पिसाब नरोक्ने जस्तो अवस्था बनाइदिन्छ। त्यो भनेको फेरि इमर्जेन्सी भइहाल्छ। हामी कडाइकोइना सिन्ड्रोम भन्छौँ। त्यो फेरि इमर्जेन्सी भइहाल्छ। इमर्जेन्सीमा अपरेसन गर्नुपर्छ त्यसलाई। सो आजको टाइममा ढाडको अपरेसन गर्नलाई त्यस्तो डराइहाल्नु पर्दैन। नेपालमा राम्रो प्रविधिबाट र सफल शल्यक्रिया धेरै अगाडिदेखि नै हुन थालेका छन् आजकल। ढाड जोड्ने मात्रै होइन कि कुनै पनि रोगको लागि चाहिँ नहुन दिनलाई लाइफस्टाइल भनेको सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो। लाइफस्टाइलमा चाहिँ र स्पेसली हाड जोड्नेको जब हामी हेर्छौँ त्यसमा चाहिँ लाइफस्टाइलको ठुलो रोल छ। रोग लाग्नु अगाडि पनि र रोग लाग्न नदिनलाई पनि। सो यस्तोमा जस्तो अब ढाडैको कुरा गर्ने हो भने चाहिँ ढाड दुख्ने बिरामीकै कुरा गर्ने हो भने ढाड दुख्ने बिरामीले के याद गर्नु पर्यो भने हजुरको वेट बढ्न दिनु भएन। चाहे त्यो ढाड दुख्ने बिरामीलाई होस्, चाहे त्यो घुँडा दुख्ने बिरामीलाई होस्, वेट बढ्न दिनु भएन। अनयुजुअल चाहिँ वेट बढ्यो भने हजुरको ढाड पनि दुख्न थाल्छ, घुँडा पनि दुख्न थाल्छ। बिकज कस्तो छ भने भगवान्ले एउटा स्पेसल वेटको लागि स्पेसल स्ट्रक्चर बनाएको छ। त्योभन्दा हजुरको हाइट 5 फिट छ भने तपाईँ चाहिँ यु क्यानट एफोर्ड कि तपाईँलाई 80 किलो होस्। बिकज तपाईँको स्ट्रक्चर त्यो 5 फिटलाई सर्टेन वेटको लागि मात्रै बनाएको स्ट्रक्चर हो त्यो। सो त्यो वेट बढ्ने बित्तिकै चाहिँ तपाईँको दुख्न थाल्छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा वेट बढ्न दिनु भएन। अर्को कुरा के हुन्छ भने हजुरको सेडेन्ट्री लाइफस्टाइल जुन हुन्छ, आजकल मान्छेहरू धेरै जसो डेस्क जब होल्डरहरू छन्, घरमा बसेर काम गर्ने कि त अफिसमा गएर पनि तपाईँको चाहिँ एक्चुअली फिजिकल वर्क हुँदैन, चेयरमा बसेर काम गर्नुपर्ने हुन्छ। उहाँहरूले के बुझ्नु पऱ्यो भने एउटा सर्टेन टाइमपछि ब्रेक लिनु जरुरी छ। सो त्यतिखेर चाहिँ उठेर अलिकति 5 मिनट वक गर्ने, कफी खान मन छ, चिया खान मन छ, साथीसँग कुरा गर्ने मन छ। सो त्यो इन्टरमिडिएट ब्रेक चाहिँ लिनुपर्ने हुन्छ, नत्र तपाईँको त्यसले गर्दा नि ढाड दुखाउँछ एकदमै। अर्को कुरा के छ भने नियमित चाहिँ एक्सर्साइज गर्नु, तपाईँलाई सुट हुने एक्सर्साइज होइन। तपाईँको फिजियोथेरापिस्टले एडभाइस गर्न सक्छ, तपाईँको डक्टरले एडभाइस गर्न सक्छ। तपाईँको बडीलाई के फिट भन्छ तपाईँलाई आफै पनि रियलाइजेसन हुन्छ। सो तपाईँको एजलाई, तपाईँको बडी स्ट्रक्चरलाई, तपाईँको अरू रोगहरू के छ त्योहरू इभ्यालुएट गरेर तपाईँको लागि सुटेबल एक्सर्साइज के हो त्यो एक्सर्साइज गर्नु पनि धेरै नै इम्पोर्टेन्ट कुरा हो। र खानपानमा पनि अलिकति ध्यान दिनुपर्छ। कस्तो प्रकारको खानपान आवश्यकता पर्छ? त्यो हजुरको कुन रोग छ त्यसमा डिपेन्ड गर्छ। अब हजुरलाई युरिक एसिडको समस्या छ भने चाहिँ अब रातो मासु खानु भएन, एल्कोहल खानु भएन, हजुरको रक्सी चुरोट अलिकति कमै खानु पर्यो, कालो दाल हामी भन्छौँ होइन, त्यो गेडागुडीहरू चाहिँ खानु भएन। बार्नै पर्ने धेरैवटा कुरा छन्, सबै चाहिँ एक्चुअली बारिराख्नु पर्दैन। जुन कुराले धेरै खराबी गर्छ त्यो कुरा मात्रै बार्ने हो। अर्को कुनै पनि कुरा खाँदाखेरि चाहिँ हामी एकदमै इम्फेसिस दिने कुरा के हो भने वेट बढाउने कुरा चाहिँ स्पेसली खानु भएन है भनेर वेट गर्छ। र अर्को कुरा के छ भने हाड जोड्नेको डक्टरको हिसाबले चाहिँ हामीले सल्लाह दिँदाखेरि चाहिँ नियमित रूपमा तपाईँको एउटा एज, अब
फिमेलमा चाहिँ हजुरको महिनावारी सुकिसकेपछि शरीरले चाहिँ मा धेरै हर्मोनल चेन्ज आउन थाल्छ। त्यतिखेर शरीरले चाहिँ नर्मल जुन चाहिँ क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ, जुन कुरा बनाउनेहरू छ त्यो धेरै कम गर्न थाल्छ र त्यतिखेर चाहिँ शरीरलाई चाहिने चाहिँ धेरै हुन्छ युजुअली। त्यतिखेर हड्डी चाहिँ कमजोर हुन थाल्ने हुन्छ। सो त्यस्तो बेलामा चाहिँ हजुरले क्याल्सियम र पाउने खानेकुराहरू चाहिँ धेरै खानु पर्यो। हजुरको दुधमा जस्तो भयो, डेरी प्रोडक्टहरूमा भयो त्यो खानु पर्यो। नियमित क्याल्सियम चाहिँ इन्टरमिटेन्टली चाहिँ केही महिनालाई क्याल्सियम खाने, फेरि छोड्ने, फेरि केही महिनालाई क्याल्सियम खाने, त्यस्तो बाहिरबाट सप्लिमेन्ट पनि खानु पर्यो। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यहाँले भन्नुभयो कोभिड पश्चात चाहिँ हाड जोड्ने दुख्ने समस्या भएर पनि बिरामीहरू आउने गरेको छन् भनेर भन्नुभयो नि। वास्तवमा यो हाड जोड्ने चाहिँ के कारणले दुख्ने गर्छ त कोभिड सन्चो भइसकेपछि पनि? त्यो कस्तो छ भने यसले रिसेन्टली चाहिँ पहिलो वेभमा चाहिँ त्यति साह्रो चाहिँ नोटिस गरेको थिएन। सेकेन्ड वेभ पछि के देखिएको छ भने चाहिँ तपाईँको चाहिँ जोड्नीहरू दुखेर यतिकै पनि त्यो मसलहरू पनि पेन पनि र जोड्नी पेनहरू भएर चाहिँ बिरामीहरू देख्न थालेका छन्। अहिले हाम्रो ओपिडीमा नि आउन थालेका छन्। त्यसको धेरै रिपोर्टहरू, धेरै स्टडीहरू त भइसकेका छैन। तर यसो अहिलेसम्मको स्टडी हेर्दाखेरि चाहिँ हामीले आफै एनालाइज गर्दाखेरि त्यो चाहिँ हुनसक्ने सम्भावना के हुन्छ भने कोभिड हुँदाखेरि चाहिँ धेरै अटो इम्युन सिस्टमहरू एक्टिभेटेड हुन्छ बडीमा कुनै पनि भाइरल इन्फेक्सन हुँदाखेरि। सो त्यो अटो इम्युन जुन रिस्पोन्सहरू छ त्यो रिस्पोन्स नै हुनुपर्ने हो, जसले गर्दा तपाईँको जोड्नीहरूमा प्रब्लम गराउँछ। जस्तै बाथरोगमा नि त्यही हुने हो, रुमेटोइड आर्थराइटिस जुन भन्छौँ हामी, त्यसमा नि त्यही हुने हो। अटो इम्युन एन्टिबडीहरू बनेर चाहिँ आफ्नै शरीरमा यस्तो तत्त्व बन्छ जसले चाहिँ जोड्नीहरूलाई बिगार्न थाल्छ। सो एउटा थ्योरी त्यो छ। अर्को थ्योरी के छ भने एउटा हामी रिएक्टिभ आर्थराइटिस पनि भन्छौँ होइन। शरीरमा कुनै प्रकारको इन्फेक्सन भयो भने जोड्नीमा पनि इन्फ्लामेसन हुन थाल्छ होइन। त्यो चाहिँ पेसाबमा खराबी हुँदाखेरि पनि, घाँटीमा खराबी हुँदाखेरि पनि देख्ने हो। सो त्यो एउटा रिएक्टिभ आर्थराइटिसले गर्दा हो कि पनि भनेर चाहिँ अर्को थ्योरी छ। सो यही कारणहरू हो जसले गर्दा चाहिँ देख्न थालेको छ आजकल। यो समस्या दीर्घकालीन हुन सक्छ कि सक्दैन त? त्यो त अब स्टडीहरूले अझै प्रुभ गर्नुपर्ने हुन्छ त्यो कुरा। तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ यसको सिक्वेली भन्छ, त्यो सिक्वेली त्यस्तो नराम्रो बिरामी देखिएको छैन। यो चाहिँ सेल्फ लिमिटिङ, अलिअलि औषधि खाने, नर्मल औषधिहरू, नदुख्ने औषधिहरू चाहिँ अब एकदम लो पोटेन्सीको चाहिँ एनएसएआइडहरू खाएर चाहिँ यो कम हुन्छ र यो चाहिँ 1.5देखि 2 महिनामा चाहिँ हराएर जान्छ धेरै युजुअली चाहिँ। तर यो अब कुनै पेसेन्टमा चाहिँ डेफिनेटली यो कम्प्लिकेट हुन्छ होला, त्यो चाहिँ अझै पनि अध्ययनकै विषय छन्। बिस्तारै अध्ययन होला यसको बारेमा। अचानक चाहिँ ज्यान दुख्न थालेको छ, ज्वरो आउन थालेको छ भने त्यसलाई कोभिड नै बुझ्नुहोस्। अरू केही कारण भए पनि यसलाई कोभिड नै बुझ्नुहोस्। आफूलाई जुन कोभिडको प्रोटोकल छ त्यो अनुसार आइसोलेट गर्नुहोस्, चाहिँ जाँच गराउनुहोस् र त्यो हिसाबले प्रोटोकल फलो गर्नुहोस्। त्यो किन हुन्छ भन्दाखेरि के हुन्छ भने कुनै पनि भाइरल इन्फेक्सन हुँदाखेरि के हुन्छ, शरीरमा चाहिँ अटो इम्युन रिस्पोन्सहरू एक्टिभेटेड हुन्छ त्यो भाइरसको विपक्षमा। त्यो विपक्षमा हुँदाखेरि तपाईँको चाहिँ धेरै जसो चाहिँ त्यो इन्जाइमहरू भयो, अटो इम्युन रिस्पोन्सहरूले गर्दा चाहिँ त्यसलाई ज्वरो आउने, जोइन्ट पेनहरू, मसल पेनहरू गराउने चाहिँ त्यो रिस्पोन्स हो बडीको त्यो भाइरसप्रति। बिस्तारै त्यो अब भाइरस बिस्तारै कम भएर गयो भने चाहिँ यिनीहरू पनि कम भएर जाने हो। नत्र बिस्तारै कम्प्लिकेट भयो भने चाहिँ अगाडि चाहिँ बढ्दै जान्छ, कम्प्लिकेट हुँदै जान्छ। फर्स्ट वेभमा जतिखेर आयो त्यतिखेर धेरै ठाउँमा प्रोटोकल आयो। त्यो हाम्रो चाहिँ जस्तो अमेरिकन अर्थोपेडिक एसोसिएसनको प्रोटोकल थियो, युरोपियन अर्थोपेडिक एसोसिएसनको प्रोटोकल थियो, हाम्रो नेपाल अर्थोपेडिक एसोसिएसनको पनि हाम्रो आफ्नै पनि प्रोटोकल थियो कि कस्ता बिरामीलाई अपरेसन गर्ने र कस्तालाई नगर्ने। सो हामी चाहिँ स्पेसली त्यो प्रोटोकल एकदमै फलो गऱ्यौँ कि कुनै पनि बिरामीलाई यसलाई अपरेसन गरेर पनि उपचार हुनसक्छ र नगरेर पनि त्यस्तै चाहिँ हुनसक्छ। मैले अघि नै रिस्क र बेनिफिटको कुरा गरेको थिएँ। सो रिस्क धेरै छ र बेनिफिट थोरै छ भने बरु त्यसलाई अरू पद्धतिबाट उपचार गऱ्यौँ। जस्तो त्यतिखेर हामी के गर्थ्यौँ भने हात चाहिँ फोरआर्म फ्र्याक्चर छ, त्यस्तो बिरामीहरूलाई हामीले चाहिँ युजुअली प्लास्टरले ठिक गर्ने कि होइन, पछि धेरैभन्दा धेरै के होला, अलिकति बाङ्गो होला, त्यसलाई मिलाउन सकिन्छ पछि। त्यसपछि हाम्रो कोल्ड केसेस भन्छौँ, जस्तो घुँडाको लिगामेन्ट च्यातिएको भयो, घुँडा फेर्ने अपरेसन भयो, यिनीहरू हामी कम्प्लिटली स्टपै गरेका थियौँ किनभने यिनीहरू भनेको इमर्जेन्सी होइन। र के देखाएको थियो भने हजुरको कोरोना पेसेन्टलाई तपाईँको बिरामी कोरोना छ र त्यसलाई अपरेसन गर्नु पर्यो र अपरेसन गर्यो भने त्यसको मोर्टालिटी रेट, त्यसमा कम्प्लिकेसन रेट चाहिँ हाई छ नर्मल पेसेन्टभन्दा। सो त्यतिखेर तत्कालै इमर्जेन्सीमा चाहिने अपरेसन छैन भने चाहिँ त्यो रिस्क किन बेहोर्ने भनेर हामी युजुअली चाहिँ त्यतिखेर इमर्जेन्सी केसेस मात्रै गर्ने, जसलाई चाहिँ इमर्जेन्सीमा जसलाई अपरेसन गरेरै ठिक गर्न सकिन्छ, अरू उपाय छैन। जस्तो अब इन्टरट्रोक्यान्टिक फ्र्याक्चर भन्छ होइन, त्यो
तिघ्राको हड्डी माथिको हड्डी चाहिँ तिघ्राको माथितिर चाहिँ फ्र्याक्चर भयो भने अब त्यसको उपाय छैन, अब त्यसलाई अपरेसनै गर्नुपर्ने भयो। गुडाको हड्डी चाहिँ हजुरको एकदमै नराम्रोसँग भाँचेको छ भने त्यसलाई त अपरेसनै गर्नुपर्ने भयो। हजुरको कुनै हड्डी काटेर बाहिरै हड्डी नै निस्केछ अपरेसन हुँदा एक्सिडेन्ट हुँदाखेरि, अब त्यस्तोलाई त अपरेसनै गर्नु पर्यो, तिनीहरूमा चाहिँ गरिन्छ र त्यसमा प्रिकसन लिएर त्यो लेभलले हिसाबले गरिन्छ। हाडजोर्नी तथा नसासँग सम्बन्धित कस्तो कस्तो समस्या भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ डाक्टर साहब? अहिलेको अवस्थामा बिरामीहरू अस्पताल जाँदा चाहिँ कोभिड सङ्क्रमण होला कि भन्ने डरले गइरहनु पनि भएको छैन। अहिलेको टाइममा त हामी सल्लाह स्पेसली दिन्छौँ कि हजुर चाहिँ घरमै बस्नुहोस्, किनभने सबै अस्पताल अहिले कोरोनाले भरेको पेसेन्ट कोरोना राखिरहेछन् होइन। धेरै जसोले कति अस्पतालले चाहिँ राम्रो प्रोटोकल गरेर म्यानेज गरिरहेछ, अरू ओपिडीहरू पनि चलाइरहेछन्। सो त्यस्तो अस्पतालमा जान त खासै डराइहाल्नु पर्दैन होइन। हाम्रो जस्तै छ कि हाम्रो अस्पतालमा हामी कोरोनाको लागि छुट्टै वार्ड, कोरोनाको लागि छुट्टै डक्टर, उनीहरूको छुट्टै टिम, छुट्टै व्यवस्थापन छ। हाम्रो चाहिँ हामी कोरोना नहेर्ने बिरामीको लागि डक्टरको लागि चाहिँ छुट्टै छ व्यवस्थापन। सो त्यस्तोमा जान खासै डराइहाल्नु पर्दैन। तथापि चाहिँ अस्पताल जानु आफैमा, बाहिर निस्किनु आफैमा पनि अहिले त्यस्तो बुद्धिमानी त होइन। त्यस्तो अवस्थामा चाहिँ हजुरको अब कुनै कसैको चाहिँ खुट्टै फर्किहाल्यो घरमा, अब 2-3 दिन चाहिँ नदुख्ने औषधि खाएर आइसले सेकेर हेर्नुहोस्, त्यही पनि तपाईँको सुन्नेको घटिरहेको छैन, हिँड्न गाह्रो भइरहेको छैन, अस्पताल आउन हिचकिचाउनु हुँदैन। त्यस्तो अवस्थामा अपरेसन लडेर हजुरको कस्तो देखाएको छ, लडेर हड्डी भाँचिएको छ र यतिकै ब्यान्डेज बाँधेर बसिरहेछन् कि अस्पताल जानु हुँदैन, त्यति साह्रो डराइहाल्नु पर्दैन। त्यस्तो तपाईँलाई शङ्का छ कि हड्डी नै भाँचेको छ भने अस्पताल आउनुहोस्, त्यसको सेफ उपचार चाहिँ धेरै जसो अस्पतालमा हुन्छ, त्यो गराएको बेटर। ढाड दुखाइकै कुरा गर्दाखेरि पनि हजुरको अब ढाड दुखाइ तपाईँको निको भइरहेको छैन, औषधिहरू नर्मल खाएर भने चाहिँ नर्मल औषधि पसलबाट किनेर खाए गर्नु हुँदैन, डक्टरलाई देखाइहाल्नु पर्ने अवस्था हुन्छ, डक्टरलाई देखाउनुपर्छ, त्यस्तोमा अस्पताल आउँदा हुन्छ। अरू तपाईँको चाहिँ रेगुलर फलोअपहरू छ भने चाहिँ डक्टरलाई कुरा गरेर कि आउनु नै पर्ने छ भने, किनभने बिरामी भनेको इन्डिभिजुअल हुन्छ, त्यसमा केही डक्टरले केही हेरेरै बोलाएको हुन्छ। सो त्यस्तोमा छ भने चाहिँ डक्टरसँग सम्बन्धित तपाईँको ट्रिटिङ डक्टरको हुनुहुन्छ, उहाँलाई कुरा गरेर आउनुपर्ने छ कि छैन, अहिले तत्काललाई आउनुपर्ने छ भने उहाँको सल्लाह बमोजिम पनि अस्पताल जान सकिन्छ। दुर्घटना भएर आएका बिरामीहरूलाई अस्पतालसम्म ल्याउँदाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? हाम्रो चाहिँ अर्थोपेडिक्समा कस्तो हुन्छ भने धेरै जसो केसहरू एक्सिडेन्ट भयो भने थर्ड पार्टी हुन्छ होइन। सो त्यस्तोमा मान्छेले के चाहन्छ भने म बेस्टभन्दा बेस्ट अस्पताल पुगौँ र त्यसकै पछाडि लागिहाल्छन् होइन। अनि त्यो त्यसभन्दा अगाडि अब पुग्न त्यहाँ 12 घन्टा लाग्छ कि 6 घन्टा लाग्छ कि 4 घन्टा लाग्छ, त्यतातिर ध्यान दिँदैन। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि त्यो टाइम तपाईँसँग कति तपाईँ टाइम युटिलाइज गर्ने हो त्यो ट्रान्सपोर्टेसनमा, त्यो बिरामी पेसेन्ट पार्टीले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। सब धेरै जसो बिरामी कस्तो हुन्छ भने हजुर एक्सिडेन्ट भयो र त्यसलाई म एक्सिडेन्ट भएको छ जनकपुरमा, म काठमाडौँ नै लान्छु भनेर त्यहाँबाट हिँड्छ बिरामी, बाटोमा चाहिँ एक्सपायर भइहाल्छ, अक्सिजनको कमीले हजुरको रगत बगेर ब्लिडिङ भएर भइहाल्छ। के याद गर्नुपर्ने हुन्छ भने बिरामी कस्तो छ त्यो नजिकको कुनै सानो अस्पतालमा भयो भने इभ्यालुएट गराउँदा हुन्छ, केही नभए नै एटलिस्ट उनीहरूले 1 डोज सपोज हड्डी बाहिरै निस्किया छ भने त्यसलाई ठाउँमा ल्याएर 1 डोज एन्टिबायोटिक भयो भने पनि हालिदिन्छन्। केही भएन भने तपाईँलाई 6 घन्टा लाग्न सक्छ, है घाउलाई पखालेर जानुहोस् भनेर घाउ पखालिदिए पनि हजुरको यो अरू ठाउँमा नि कहीँ चोट लागेको छ, हामी एबिसी हाम्रो प्रोटोकल हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँको अब अक्सिजन दिनुपर्ने छ कि, तपाईँलाई रगत चढाउनु पर्ने छ कि स्यालाइन पानी दिनुपर्ने छ कि, त्यो चाहिँ पेन म्यानेजमेन्ट मात्रै गरिदियो भने पनि नजिकको अस्पताल, यति त लगभग साधारण अस्पतालमा जुनसुकै ठाउँमा नर्मल सेटअपमा पनि गर्ने कुराहरू हो। धेरै टाइम इन्भेस्ट गर्नु हुँदैन त्यसमा, धेरै टाइम त्यहाँ वेस्ट गर्नु हुँदैन। तर साधारण यो 10 मिनट 15 मिनटमा आधा घन्टामा हुने कामहरू जुन छ त्यो गराएर आयो भने चाहिँ त्यो पेसेन्टलाई पनि धेरै सजिलो, एटलिस्ट पेन फ्री जर्नी हुन्छ र पेसेन्ट ल्याउने मान्छेलाई पनि सजिलो र त्यसको आउटकम पनि धेरै नै बेटर हुन्छ हजुरको यो प्राइमरी केयर आफ्नै ठाउँमा गराएर आयो भने। त्यसपछि अर्को के हुन्छ भने त्यहाँ तपाईँको बिरामी एक्सिडेन्ट भएको छ हाइवेमा, बिरामीलाई यसो मेराकमुरुक पारेर उठाएर यसरी उठाएर राख्छ कि त्यतिखेर नै धेरै ड्यामेज हुन्छ। सो बिरामीको यो चाहिँ बाहिरतिर त यसको चाहिँ पढाइ नै गराउँछ, नर्मल मान्छेहरूलाई पनि तालिम दिइन्छ यसको। सो के याद गर्नु पर्यो भने बिरामी एक्सिडेन्ट भएको ठाउँबाट एकदम जेन्टली सार्नुपर्छ त्यो बिरामीलाई। कुनै त्यहाँ लागिरहेछ तपाईँको हड्डी बाहिर निस्किरहेछ, हड्डी भाँचेकै छ, एकदमै त्यो बेन्डै भइरहेछ हातखुट्टा भने त्यसलाई एकदमै मिलाएर त्यसलाई चाहिँ त्यहाँ के उपलब्ध हुन्छ, कुट भयो भने कुटले गर्दा मिल्छ तपाईँको, केही भने छाता हुन्छ, छाताको त्यो उसले, काठको त्यो बोर्डले, तकिया हुन्छ सबै ठाउँमा, त सबभन्दा राम्रो उपाय तकियाले राखेर त्यसलाई बाँधेर त्यसलाई एक ठाउँमा त्यो म्यानेज त्यो
ट्रान्सपोर्ट गर्नु अगाडि चाहिँ त्यसरी चाहिँ गरिदियो भने, त्यति मात्रै गरेर ल्यायो भने पनि त्यसको आउटकम चाहिँ धेरै बेटर हुन्छ। नत्र चाहिँ चोट लाग्यो त्यो हड्डीले नै आउँदासम्म त्यसलाई नसाससालाई पनि ड्यामेज गराइसकेको हुन्छ, मासुलाई ड्यामेज गराइसकेको हुन्छ। सो त्योहरू चाहिँ एकदमै याद गर्नुपर्छ यस्तो पेसेन्टलाई चाहिँ सार्दाखेरि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा म भन्न गइरहेको छु। नर्मली डायबिटिज, बिरामीदेखि लिएर हामी नर्मल मान्छेहरूले पनि गर्नुपर्ने कुरा एउटै हो। 1 नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुनुहुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स, एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा, मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू, ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड, फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन, त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड, फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने, यस्तो चिल्लो खुवाउनुभन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु, माछा, अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ, त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन, फिसहरू, यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या, फोक्सोको समस्याहरू आउन सक्छ। त्यसै रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि सुगर, प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक, त्योभन्दा चाहिँ सक्दो खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीले पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीले चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै, नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै हो कि हामीले बिहान बेलुकै 2 छाक टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। होइन, के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ।
इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बस्न खोक्दा र हाच्छु गर्दा नाक, मुख, रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो, स्वास्थ्य व्यवहार स्वस्थ जीवन। नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छाला हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग र बाहिरी आवरण हो। यसलाई माया गर्नुपर्छ। बिहान सुतेर उठ्ने बित्तिकै मुख धोएर, हात खुट्टा धोएर हामी नुहाउँछौँ र नुहाउने बित्तिकै नुहाउँदाखेरि कस्तो पानी नुहाउने भन्दाखेरि मन तातो पानी नुहाउनु। बडीमा 5 मिनटभन्दा बढी, 5 देखि 10 मिनटभन्दा बढी नुहाउनु हुँदैन। आफूलाई मन लाग्ने रङ्गरहित, गन्धरहित सकेसम्म सावर जेल वा स्याम्पू प्रयोग गर्नुपर्छ र नुहाइसकेपछि तुरुन्तै पुरै जिउमा तेल वा मोइस्चराइजरको प्रयोग गर्नुपर्छ र कपडा लाउँदाखेरि सकेसम्म खुकुलो सुती कपडा छालामा टाँसेर लगाउनुपर्छ र यदि बाहिर जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ भने सनस्क्रिन अनुहारमा र घाम पर्ने भागमा चाहिँ लाउन बिर्सिनु हुँदैन। र खानपिनको कुरा गर्दाखेरि सकेसम्म हामीले घरमै पकाएको हरियो परियो हेल्दी डाइट्स खानु पर्यो। त्यसमा चाहिँ यो ब्यालेन्स डाइट जुन हामी भन्छौँ, त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भिटामिन्सहरू चाहिँ नर्मल अवस्थामा भएको हुनु पर्यो। र दिनचर्याको कुरा गर्दाखेरि एक्सर्साइज अति आवश्यक हुन्छ, जसमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो हाइट र वेट अनुसारको खाना चाहिँ खानु पर्यो। बेलुका घरमा फर्किसकेपछि फेरि आफ्नो कपडा खोलिसकेपछि, हात खुट्टा धोइसकेपछि फेरि हामीले मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ। र जुन व्यक्ति बाहिर काम गर्नुहुन्छ उहाँहरूले सनब्लक फेरि पनि सनस्क्रिन वा सनब्लक लगाइराख्नुपर्ने हुन्छ 2 घन्टा 3 घन्टामा। त्यस्तै कपालको पनि कुरा गर्दाखेरि कम्तीमा हप्ताको 2 देखि 3 पल्ट स्याम्पू गर्नुपर्ने हुन्छ र बेला बेलामा नङको ट्रिमिङ गर्नु पर्यो र नङको पनि ख्याल राख्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि हाम्रो छाला, कपाल, नङलाई हामी सुरक्षित राख्न सक्छौँ र आफ्नो पर्सनालिटी, व्यक्तित्वको पहिचानमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म चाहिँ डाक्टर रोशन कुमार झा। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा फिजिसियनको रूपमा काम गर्दैछु र स्वस्थ जीवनशैली अपनाउनलाई हामीले के गर्ने भन्ने जुन कुरा छ, त्यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो आफ्नो रहनसहन, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। आफ्नो चाहिँ एक्जिस्टिङ इन्भाइरोमेन्ट, वर्क प्लेस, यिनीहरूमा ध्यान दिनुपर्छ। जस्तो कुनै व्यक्ति अस्वस्थ कुन बेला हुन्छ? जब खानपान बिग्रिन्छ, उसको रहनसहन बिग्रिन्छ, स्लिप प्याटर्नहरू बिग्रिन्छ, यदि कुलतमा लाग्यो भने ऊ चाहिँ अस्वस्थ हुँदै जान्छ। सो मेरो बुझाइमा के हो भने स्वस्थ रहनलाई हामीले के गर्नुपर्छ भने बिहानदेखि बेलुकासम्मको हाम्रो आफ्नो रुटिन, लाइफस्टाइल, यो फुड ह्याबिट, यिनीहरू चाहिँ मेन्टेन गर्नुपर्छ। स्वस्थकर खाना खाने, स्वस्थ जीवनशैली अपनाउने, जस्तो कि कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने हामीले बुझ्नुपर्छ। कस्तो ठाउँको खाना खाने, कस्तो ठाउँको खाना नखाने, कस्तो पानी खाने, कस्तो नखाने र कस्तो सर्कलमा आफूलाई राख्नुपर्छ। अहिले मैले सिम्पल भाषामा भन्नुपर्दा भने के बुझ्नुपर्छ भने हामी जुन इन्भाइरोमेन्टमा बस्छौँ, जस्तो सोच्छौँ, बडीमा त्यस्तै रिस्पोन्स हुँदो रहेछ। सो जहिले पनि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट के हुनुपर्छ भने हेल्दी हुनुपर्छ। यदि तपाईँको वरिपरिको मान्छेहरू अनहेल्दी छन् या उहाँहरूको सोचाइ अनहेल्दी छन् भने तपाईँमा पनि कुनै न कुनै रूपमा त्यो रोगहरू देखा पर्न सक्छ। सो सराउन्डिङ इन्भाइरोमेन्टले, हाम्रो थट प्रोसेसले
हाम्रो बडीको चाहिँ रिस्पोन्स चाहिँ देखाउँदो रहेछ। यदि हामीले एउटा भनाइ छ, ब्युटिफुल थट सेक्रेट्स ब्युटिफुल हर्मोन विच विल इन्क्रिज योर इम्युन सिस्टम। र बडीको इम्युनिटी बढाउनको लागि तपाईँले जहिले पनि राम्रो सोचहरू राख्नुपर्छ। अनहेल्दी किसिमको कम्पिटिसनमा जाने, अनहेल्दी किसिमले लाइफस्टाइल बिताउने, अनहेल्दी किसिमले तपाईँ चाहिँ अर्काको कुरा काटेर बस्यो भने त्यसले पनि रोग निम्त्याउँदो रहेछ। यहाँ हामीले खालि खानपानको कुरा गर्छौँ, लाइफस्टाइलको कुरा गर्छौँ, तर हाम्रो के हुन्छ भने जुन वर्क प्लेस छ त्यहाँनिर नै एक अर्कासँग कम्पिटिसनमा पनि हामी चाहिँ मानसिक तनावमा बसिरहेको हुन्छ र त्यसले पनि हामीलाई रोग निम्त्याइरहेको हुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने रेस्ट हाम्रो बडीलाई चाहिन्छ। रेस्ट मिन्स रिपेयर। सो स्वस्थ रहनको लागि तपाईँले चाहिँ 24 घन्टा म काम गर्छु, म एकदम स्ट्यामिना भएको मान्छे भनेर कहिले नसोच्नुहोस्। रेस्ट गर्नुपर्छ र आफ्नो उमेर अनुसार कस्तो किसिमको हामीले एक्सर्साइज गर्नुपर्छ भने त्यस्तो किसिमको एक्सर्साइज गर्नुपर्छ। सबैलाई एउटै किसिमको योगा गर्नुहोस् या क्लब जोइन गर्नुहोस् भन्न मिल्दैन र आफ्नो रहनसहन अनुसार कस्तो खानपान खाने हो त्यो चाहिँ तपाईँले चाहिँ अपनाउनुपर्छ। माछा मासु नखाने व्यक्तिलाई हामीले माछा मासु खानुहोस् भन्दैनौँ, तर त्यो अनुसार चाहिँ सप्लिमेन्टेसन के लिने भनेर त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो रहनसहन, खानपान र हाम्रो चाहिँ सोचाइ, यो तीनटा कुराले ब्यालेन्स गर्न सक्यो भने हाम्रो जीवन, हाम्रो शरीर स्वस्थ रहन्छ। र यसमा चाहिँ एउटै कुरा सबभन्दा महत्त्वपूर्ण के छ भने तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ, त्यो वातावरणले तपाईँको शरीरलाई कुनै न कुनै रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यही भएर तपाईँको वातावरण राम्रो हुनु पर्यो, जुन वर्क प्लेस छ त्यसको इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, तपाईँको जुन फ्रेन्ड सर्कल छ, जस्तो साथी भयो आफू पनि त्यस्तै भइन्छ भन्छन् कि। सो सर्कल यदि राम्रो छ, तपाईँको धेरै साथी चाहिँदैन, 50वटा साथी चाहिँदैन, एकजना राम्रो साथी भयो र उसँग तपाईँले भेन्टिलेट गर्न सक्नुभयो भने तपाईँको दिनभरिको के हुन्छ भने मुड फ्रेस हुन्छ। सो राम्रो साथी हुनु पर्यो, राम्रो वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो र आफ्नो फुड ह्याबिट राम्रो भयो र भनौँ न अब नसापानी गरिएन भने तपाईँको जीवनशैली स्वस्थ नै रहन्छ भन्ने मेरो बुझाइ छ। र मैले चाहिँ आफू पनि त्यही नै गर्छु। बिहान उठ्छु, 15 मिनटदेखि 20 मिनट हो मैले साइक्लिङ गर्ने र त्यो पछि चाहिँ मेरो खानपान चाहिँ मैले आफूलाई स्वस्थ राख्नको लागि त्यसै अनुसार चाहिँ म आफ्नो चाहिँ रुटिन बनाएको छु। बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, घरैबाट खाएर जान्छु म अफिसमा, बाहिर क्यान्टिनमा त्यति खान्न। र मेरो चाहिँ एउटै के छ भने कुनै व्यक्तिले कुनै व्यक्तिको कुरा काटिरहेछ भने 1 मिनट पनि नबस्ने। त्यसले के गर्छ भने हामीलाई चाहिँ हाम्रो दिमागमा चाहिँ फोहोर ल्याउँदो रहेछ र त्यसले गर्दाखेरि हामी के भन्छ स्ट्रेसमा जान्छ र त्यसले चाहिँ रोगहरू निम्त्याउँदो रहेछ। सो त्यस्ता कुराहरूमा चाहिँ इन्भल्भ नहुने भन्छ र आफू चाहिँ आफूलाई मनपर्ने ठाउँ बेला बेलामा चाहिँ कामबाट ब्रेक लिने भन्छु कि म आफू चाहिँ वर्षमा 15 दिन 10 दिन 15 दिन ब्रेक लिन्छु, आउट अफ नेपाल जान्छु र आफ्नो जीवनशैलीमा चाहिँ मैले चाहिँ आनन्द लिन खोज्छु कि। आनन्द भनेको के हो भने रेस्ट मिन्स रिपेयर भन्छ कि, बडीलाई रिपेयर गर्ने भन्छौँ। सो यसरी हामीले हाम्रो आफ्नो उमेर, हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो सर्कल, वर्क प्लेस अनुसार हामीले आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउँदै लग्यो भने लाग्छ धेरै जसो रोगबाट हामी बच्न सक्छौँ। कहिलेकाहीँ कुनै रोग लाग्न सक्छ, त्यसमा हामीले के गर्नुपर्छ भने डक्टरको सल्लाहमा जाने र उहाँले भनेअनुसार हाम्रो खानपानमा परिवर्तन गरिदिने। डायबिटिज भयो भने त्यो अनुसार खानपान चेन्ज गर्नु पऱ्यो, बाथ रोग छ भने त्यो अनुसार चाहिँ हामीले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, कार्डियक डिजिज छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, दम रोग छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु। सो यो लाइफस्टाइल जीवनशैली भनेको प्रत्येक व्यक्तिको फरक फरक हुनसक्छ। सो तपाईँको आफ्नो शरीर अनुसार तपाईँको आफ्नो स्वास्थ्य अवस्था कस्तो छ त्यो अनुसार चाहिँ तपाईँले जीवनशैली आफ्नो डक्टरसँग परामर्शमा चाहिँ गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँ र हामी स्वस्थ हुन सक्छौँ जस्तो मलाई लाग्छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ।
नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। हालसम्म 21 लाख बढी नागरिकले कोरोना विरुद्धको खोपको पहिलो मात्रा पाएका छन् भने करिब 7 लाख नागरिकले खोपको दुवै मात्रा पाएका छन्। चीन सरकारबाट अनुदानमा भेरोसेल खोप प्राप्त भएपछि देशभर गत मङ्गलबारदेखि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप लगाउने कार्य सुरु गरिएको छ। खोप कार्यक्रम पालिकाहरूले निर्धारण गरेको केन्द्रबाट सञ्चालन भइरहेको छ। सरकारले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता मात्र गरेको छैन, त्यसका लागि बजेट वक्तव्य मार्फत बजेट विनियोजन पनि गरिसकेको छ। आगामी कार्तिकसम्म सबै नागरिकलाई खोप लगाइसक्ने सरकारको तयारी छ। खोप कार्यक्रमबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। कोरोना संक्रमणका कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएको छ। लामो समय घरभित्रै बस्दा व्यक्तिको जीवनशैलीमा पनि परिवर्तन हुन्छ। यसरी लामो समय घरमा बस्दा हाड जोड्ने तथा नसामा विभिन्न समस्या देखिने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी कतिपय रोग जीवनशैलीका कारण हुन्छ भने कतिपय जन्मजात नै सिर्जना भएका हुन्छन्। कतिपय समस्या भने दुर्घटनाका कारण हुने गर्दछ। हाड जोड्ने तथा नसा सम्बन्धी रोग र उपचारबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा
हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।